नमस्कार आदरणीय दक्ष्मिन कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ मुलुकको राजनीतिक वातावरण अझै सङ्घिसकेको छैन दलहरू संविधान संशोधनको अभ्यास गरिरहेका छन् यो राजनीतिक पाटो हो यो आफ्नै ढङ्गले सल्टिँदै जाला केही समयमा संविधान संशोधनको विषयले पनि एउटा टुङ्गो पाउला त्यसभन्दा पनि अर्को विषय आज मैले चर्चा गर्न खोजेको चाहिँ नेपालको विद्युतका सन्दर्भमा हो यति बेला राजधानीवासी काठमाडौँमा बत्ती नगएपछि आश्चर्यमा परेका छन् एउटा अभ्यस्त भइसक्यो अठार घन्टासम्म हजारोमा बस्ने बानी परेका काठमाडौँवासी अहिले बत्ती आएपछि एक ढङ्गले भन्ने हो भने यो लोड सेडिङ नभएकोमा चाहिँ आश्चर्य भइरहेका छन् र कहिलेकाहीँ दस पन्ध्र मिनट बत्ती जाँदाखेरि पनि के के नभएको जस्तो अन्यल जस्तो अवस्था पनि देखिन थालेको छ यो सबैका पछाडि काठमाडौँमा लोड सेडिङ मुक्त हुनुको पछाडि र नेपालमा अब कति समयपछि सबै देशवासीले अन्ध अन्धकारबाट मुक्ति पाउलान् अहिले नेपालको जति क्षमता छ विद्युतका सन्दर्भमा त्यसलाई घरभित्र खपत गरेर त्यसलाई हामीले बाहिर पठाउने गरी बेच्ने गरी हाम्रो क्षमता कहिलेसम्म हामी बनाउन सकौँला आज यिनै विषयमा कुराकानी गर्नका लागि मैले नेपाल सरकारका ऊर्जा मन्त्री जनार्दन शर्मालाई निम्ति आएको छु म यो कार्यक्रममा स्वागत छ धन्यवाद काठमाडौँमा एकाएक बत्ती नगएपछि काठमाडौँवासीहरू आश्चर्य परे पहिला पहिलाका मन्त्रीहरूले काम गर्नुभन्दा अगाडि हल्लाखल्ला गर्थे अहिलेको मन्त्रीले हल्लै नगरीकन काठमाडौँवासीलाई उज्यालो दिनुभयो भन्ने चर्चा छ बजारमा होइन हल्ला गर्ने काम अब उपभोक्ताहरूको हो उहाँहरूले बत्ती पायौँ भनेर खुसियाली गर्नुभएको छ त्यति भए पुगिहाल्यो नि मन्त्रीले किन त्यसकोमा हल्ला गर्नुपऱ्यो अहिले उपभोक्ताले बत्ती पाउँदा जो खुसियाली व्यक्त भइरहेछ त्यो आफै हल्ला हुने कुरा हो हल्ला गर्ने सरकारको काम हल्ला गर्ने भन्दा पनि सम्भव कुराहरूलाई जनतालाई सेवा सुविधा दिने काम सरकारको हो मैले जिम्मेवारी पाएको मन्त्रालयमा मैले त्यो कोसिस गरेँ पहिलो दिनबाट मैले कोसिस गरेँ कोसिस गर्दाखेरि केही उपलब्धिहरू हासिल भएको छ जनता खुसी भए मलाई पुग्यो अब यो खुसीलाई बर्करार राखिराख्न हामी सकौँला कि आशङ्का के छ भने प्रश्न विभिन्न कोणबाट उठेका छन् यो क्षणिक लोडसेडिङ मुक्त हो काठमाडौँ यसलाई चाहिँ राख्न सकिँदैन त्यो क्षमता अहिलेको हाम्रो विद्युत प्राधिकरणसँग हाम्रो ऊर्जा मन्त्रालयसँग छैन भन्ने टिप्पणीहरू आलोचनाहरू पनि सँगसँगै सुनिएका छन् तपाईँकै मुखबाट यसको जवाब सुन्न चाहन्छु म होइन अब यो देशमा लोड लोडसेडिङ मुक्तै हुन सक्दैन भन्ने विश्लेषकहरू भएको देश हो होइन त्यो विश्लेषकहरू भएको देशमा यस्ता टिका टिप्पणीहरू आइराख्नु आलोचना आइराख्नु अन्यथा कुरा पनि होइन एउटा कुरा त कल्पनै नगरेको कुरा लाई अहिले प्राप्त गर्दाखेरि जनता आफैलाई विश्वास पनि भइराखेका छैन सकलियो कि नक्कलिग्यो भनेर विद्युत दिँदै नै चेक गरिराखेका छन् अथवा यो कहीँबाट जादुगरी तरिकाले ल्यायो कि भन्ने कुरा पनि भइरहेको छ यो केही पनि होइन यो कुरा के हो भने यसको व्यथिति देशको जो व्यथिति हो संरचनाहरूमा आउने व्यथिति हो मन्त्रालयमा हुने मतलब जुन काम कार्यशैलीका समस्या हुन् त्यसलाई सुधार गर्ने प्रयत्न मैले गरेको हुँ काम गरेपछि प्रगति हुन्छ गर्दा सम्भव हुन्छ भन्ने सन्देश दिन खो खोजेको लोडसेडिङको मतलब अन्त्य गर्ने अभियान केवल बाल बत्ती बाल्ने मात्रै कुरा होइन यो देशमा छाइरहेको निराशा युवाहरूमा छाइरहेको निराशा केही पनि हुँदैन यहाँ भन्ने खालको मानसिकता र हुँदैन भन्दै त्यसैमा सहमति गर्दै जाने प्रवृत्तिका विरुद्धको यो लडाइँ हो सङ्घर्ष हो यो सङ्घर्षको रूपमा मैले लिएको छु यो ऊर्जा मन्त्रालय स्वयंले आफै आफ्ना विरुद्ध खडा गरेको चुनौती हो यो कसैले बाध्य पारेको कुरा होइन यो आफै चुनौती खडा गरेको कुरा हो त्यस यो चुनौती सामना गर्न ऊर्जा मन्त्रालय तयार छ ऊर्जा मन्त्रालय मातहतका सबै संरचनाहरू प्राधिकरण लगायत सबैलाई तयारी अवस्थामा मैले राखेको छु अब यसका यसलाई कसरी बर्क अहिले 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 जति त्यहाँ बसेर काम गर्नुभयो अनुभव तपाईँले हासिल गर्नुभयो र त्यो मात्रै होइन तपाईँको पृष्ठभूमिका हिसाबले हेर्ने भने तपाईँले लेखा समितिको सभापति हुँदाखेरि नेपालको विद्युत क्षेत्रभित्र भएका कमजोरीहरूको बारे पनि तपाईँले त्यहाँ बसेर अध्ययन गर्नुभयो त्यसले पनि तपाईँलाई काहीँ न काहीँ सघाएको देखिन्छ पृष्ठभूमिका हिसाबले हेर्ने हो भने यो सबै कुराले हेर्दाखेरि चाहिँ काठमाडौँवासीले अहिले जुन निरन्तर बत्ती उपभोग गर्न पाइरहेका छन् त्यो हामी खास गरिकन चैत वैशाख जेठ जस्तो पानी कम हुने सिजनमा पनि यसलाई हामी निरन्तर कायम कायम राखिराख्न सक सकौँला कि नसकौँला के छ अहिलेसम्म अध्ययनले के देखाउँछ निरन्तर कायम राख्ने मेरो उद्देश्य रहेको छ त्यसको आवश्यक तयारीमै अहिले म सिङ्गो मन्त्रालयलाई लगाइराखेको छु प्राधिकरणलाई लगाइराखेको छु कसरी यसलाई निरन्तरता दिन सकिन्छ भन्ने कामकै तयारीमा अहिले सिङ्गो ऊर्जा मन्त्रालय र माताहरूका सबै संरचनाहरू प्राधिकरण लागिराखेको छ यसमा दुईवटा पक्ष छन् एउटा उपभोक्ताको पक्ष छ भने अर्को सरकारको पक्ष छ अथवा सम्बन्धित निकायहरूको पक्ष छ दुईवटाले आफ्नो ठाउँमा इमान्दार भएर काम गर्ने हो भने म तयार छु मेरो पक्षबाट इमान्दारीका साथ यसलाई काम गर्ने कुरा मेरो प्रतिबद्धता छ उपभोक्ताबाट पनि मैले आशा गरेको छु अपेक्षा गरेको छु कि उपभोक्ताले पनि यसमा साथ दिनुपर्छ उपभोक्ता पनि साथ चाहिन्छ यसलाई निरन्तरता दिनका लागि त यो पक्कै पनि उपभोक्ताले साथ दि दिनुहुन्छ दिन्छौँ भनेर उहाँहरूले सार्वजनिक पनि गर्नु भएको छ धेरै मैले व्यवसाय साथीहरूलाई बोलाएँ एउटा सामाजिक सञ्जालहरूमा हामी इ, इ, साथ दिन्छौँ भन्ने कुरा आइराखेको छ र हामी सम्पूर्ण रूपले हामी साथ दिन्छौँ भन्ने कुरा आएको हुनाले मलाई के विश्वास छ भने काठमाडौँको लोड सेडिङको तालिका अब जनताको सामु आउँदैन जुन कुरा तपाईँ आज सार्वजनिक गरिरहनु भएको छ यो काठमाडौँवासीका लागि निकै खुसीको कुरा हो अर्को चाहिँ तपाईँसँग मैले बुझ्न खोजेको चाहिँ एकाएक भनौँ न यो अप्परझड जस्तो एउटा कुनै ठाउँमा पानी ठुनेर रा राखेको थियो तपाईँले गरेर तपाईँले गएर खोलिदिनु भयो सिन्चित भयो जमिन त्यस्तो खालको परिणाम देखियो काठमाडौँको लोड सेडिङको कुरा गर्ने हो के त्यस्ता व्यथितिहरू रहेछन् ऊर्जा मन्त्रालयभित्र विद्युत प्राधिकरणभित्र जहाँ तपाईँले गएर सानो मात्रै पेज कस्दाखेरि पनि यति ठुलो उपलब्धि देखियो के पाउनुभयो के के कस्ता व्यथितिहरू रहेछन् अलिकति बताइदिनु व्यथितको कुरा पनि आफ्नो ठाउँमा छन् मैले पहिलो दिनमा आएर कर्मचारी साथीहरूलाई आग्रह गरेँ कि यथास्थिति म चल्न चाहन्न म फरक ढङ्गले चल्न चाहन्छु मैले यसको गियर बदल्छु मसँग दौड्न तयार हुनुहोस् भनेर मैले आग्रह गरेको थिएँ उहाँहरूलाई र सँगसँगै मैले के भनेको थिएँ भने म तेस्रो दिन प्राधिकरणमा गएको थिएँ त्यहाँको कार्यक्रममा प्राधिकरणमा गएर मैले भनेको थिएँ अब सही ढङ्गले काम नगर्ने यहाँ चल अन्य अन्य चलखेल गर्नेहरू यो मेरो योजनासँग दौड्न नसक्नेहरू सबै पछि पर्ने छन् सबै सतर्कता अगाडि बढ्नुहोस् तपाईँहरूलाई सेवा सुविधा पनि मैले थपिदिएको थिएँ गएकै दोस्रो दिनमा सेवा सुविधाहरूको <laughs> बारेमा तपाईँहरूको मागहरू मैले पूर्ति पनि गरेको छु र तपाईँहरूलाई मलाई साथ दिनुपर्छ ज्ञान तपाईँहरूसँग त्यसलाई मैले प्रयोग गर्ने हो भनेर मैले मलाई अलिअलि त्यहाँ थ्रेड जस्तो पनि आएको थियो विभिन्न भाषणहरूमा पनि आएको थियो मैले भने म यसबाट तर्सिँदैन कसैलाई यहाँ पैसा खुवाएर सरवबोड हुने सपना पनि अब छोडिदिनुहोस् काम नगरेर बस्ने पनि सपना छोड्नुहोस् र काम खट्नुपर्छ लाग्नुपर्छ यो सबभन्दा सबभन्दा राम्रो व्यापार गर्ने संस्था किन घाटामा छ भने मैले प्रश्न सोधेको थिएँ uh -huh. किन घाटामा छ कारण चाहियो मलाई त्यसको कारण के हो यो घाटामा जानुको कारण म यसलाई नाफामा लिन चाहन्छु मेरो उद्देश्य नाफामा लिने हो त्यो नाफामा लिनको लागि तयार हुनुहोस् तपाईँहरू यहाँ भएका व्यतिथिहरू विसङ्गतिहरू समस्याहरू भ्रष्टाचारहरू भेरिएसनहरू त्यो सबै अन्त गर्नुपर्छ र यसलाई नाफामा लिन सकिन्छ किनभने सबभन्दा सबभन्दा यस्तो व्यापार हो यो जसमा कहिले घाटा हुन सक्दैन त्यस्तो व्यापार संस्था किन घाटा छ भने मैले प्रश्न पनि गरेको थिएँ मैले कर्मचारीलाई प्रेरित पनि गरेको छु मैले अर्कोतिरबाट चेतावनी पनि दिएको छु मैले गुनासो व्यवस्थापन एउटा इकाइ गठन गरेको छु मेरो मन्त्रालयमा मेरो सचिवालयभित्रै छ त्यो होइन कुनै मेची महाकाली जताबाट पनि फोन आयो भने म तत्काल त्यसलाई स्पष्टीकरण सोध्छु र कारवाही पनि गर्छु यदि गल्ती भएको छ भने त्यो होइन भने सुधार गर्न पनि त्यहाँ म निर्देशन दिन्छु भन्दाखेरि एकातिर प्रोत्साहन र अर्कोतिर सतर्कता दुइटै चेतावनी दुइटै दिँदाखेरि र मुख्य कुरा सम्पूर्ण ध्यान म मन्त्री भएर आउने भइसकेपछि मैले अब लोड सेडिङको भारी बोकेर आएको थिएँ यो लोड सेडिङलाई कसरी कम गर्ने र कसरी यो भारी बिसाउने यस्तो अवस्थामा लोड सेडिङको देशमा ऊर्जा मन्त्री हुनु भनेर चुनौती थियो मा मा त्यो चुनौतीमा सामना गर्न सक्छु सक्दैन भनेर म आएको थिएँ यहाँ आउँदाखेरि मैले तत्काल सुधार मतलब कहाँ समस्याहरू मैले पत्ता लगाएँ तेस्रो दिनमा म ढल्केबारमा गएको थिएँ अन्य क्षेत्रहरूमा म गएँ कहाँ समस्या हो भने मैले समस्याको पहिचान गर्ने एउटा प्रयत्न गरेँ त्यो समस्याको पहिचान गर्ने क्रमसँगै सुधार गर्नुपर्ने ठाउँहरू मैले पत्ता लगाएँ सुधार गर्ने ठाउँहरूमा मैले त्यहाँ तत्काल सुधार गर्न निर्देशन गरेँ र त्यो क्रम जारी रहिरहेको अवस्था थियो जारी रहेको अवस्थामा तत्कालीन नेतृत्वले त्यो कुरालाई त्यही विश्वासका साथ अगाडि बढाएन करिब करिब एक, एक महिनाको अवधि मैले त्यसरी बिताएँ मैले आफ्नो काम त जारी चुहावर नियन्त्रणको लागि मैले तत्काल कमिटी गठन गरेँ कहाँ कहाँ चुहावर छ त्यसको रिपोर्ट मैले लिएँ र त्यसपछि मैले नेतृत्व परिवर्तन पनि पर ने गरेँ र एउटा टिम हो टिम होइन अहिलेको सचिव अहिलेको मतलब कार्यकारी निर्देशक लगायतको मन्त्रालयको टिम प्राधिकरण एउटा टिम नयाँ टिम निर्माण गरेँ भने नयाँ टिमलाई मैले टार्गेट दिएको छु mm -hmm. दिएँ ल अब उज्यालो दसैँ बनाउने उज्यालो छठ बनाउने उज्यालो तिहार बनाउने र लोडसेडिङ अन्त्य गर्नेको लागि तपाईँहरूले मिहिनेत गर्नुहोस् कहाँ समस्या छ सुधार गर्नुहोस् होइन कहाँनिर मतलब वितरणमा सम, समस्या त्यसलाई मतलब हल गर्नुहोस् भनेर मैले टार्गेट दिएर डे टु डे रिपोर्ट लिएँ मैले उहाँबाट आज के काम गर्नुभयो आज कति काम गर्नुभयो तपाईँहरूले होइन का नयाँ कार्यकारी आएपछि मैले उहाँलाई भने तपाईँले कति काम गर्नुभयो आजको रिपोर्ट मलाई अझै चाहिन्छ हरेक दिन मैले रिपोर्ट लिने गरेको छु प्रत्येक दिनको म रिपोर्ट लिन्छु तपाईँले कति काम गर्नुभयो आज कति गर्नु कति भयो जनताले के पायो भन्ने कुरा मैले लिने गरेको छु त यो कुराले गर्दाखेरि काममा एउटा गति आयो म ढल्केबारमा गएँ जहाँताभङ्ग भएको बिग्रेको अवस्थाको एउटा नमुना थियो त्यो त्यसलाई अगाडि बढाउने प्रयत्न मैले गरेँ म मलाई त्यसभन्दा अगाडि अझै मैले प्रश्न हुन चाहेको चाहिँ साताको झन्डै उन्चास पचास घन्टा लोड सेडिङ बेहोरिरहेका नागरिकले काठमाडौँवासीले ठ्याक्कै लोड सेडिङ व्यवहार नपर्ने गरेर जुन व्यवस्थापन तपाईँले गर्नुभयो त्यहाँ कहीँ न काहीँ काए त के अरे किफायती भनौँ न कहीँ न कहीँ कसै न कसैले त गल्ती गरिरहेको थियो होला त्यसरी त्यो गर्ने तत्त्व के रहेछ त्यसलाई कसरी ठिक गर्नुभयो त्यो मैले मैले बुझ्न चाहेको छु प्रवृत्तिगत रूपमा कुरा गर्छु मैले म व्यक्ति विशेष कुरा गर्दिनँ प्रवृत्तिगत रूपमा के प्रवृत्ति हावी भएको पाइन्छ हाम्रो संरचनाहरूमा हाम्रा कार्यालयहरूमा भन्दाखेरि त आफूसँग भएको पावर अधिकार जो छ नि अधिकार प्रयोग गर्ने क्रममा अधिकार जनताको सेवाको लागि हो भनेर नबुझ्ने जनताप्रति उत्तरदायी हुनका लागि हो नबुझ्ने र त्यो अधिकारलाई आफ्नो स्वार्थ सिद्धि गर्नका लागि हो भन्ने बुझ्ने खालको प्रवृत्ति छ त्यो प्रवृत्तिका विरुद्ध म लडेको हुँ पहिलो कुरा यो जो अधिकार मैले पाएको छु यो अधिकार जनताको सेवाको लागि हो यो कुरा मेरो व्यक्तिगत कुरा होइन मैले जनताको हितमा काम गर्नुपर्छ भन्ने मान्यता मैले स्थापित गर्न खोजेको मेरो मान्यता त्यो हो मैले त्यही कुरा मेरा माता सबै कर्मचारीलाई भनेको तपाईँहरूको सदुपयोग गर्नु दुरुपयोग गर्ने होइन uh -huh. कानुनको स कानुनको व्याख्या भनेको समस्या फुकाउनलाई गा <coughs> हो कि अड्काउनलाई होइन पहिलो त यो प्रवृत्तिगत रूपमा समस्या थियो दोस्रो कुरा के थियो भन्दा सजिलो बाटो सजिलो बाटो के थियो लोड सेडिङको तालिका प्रख तालिका प्रकाशन गर्नु सबभन्दा सजिलो हप्ता हप्तामा नयाँ नयाँ तालिका त्यो सबभन्दा सजिलो कुरा थियो तर बत्ती बाल्ने त गाह्रो कुरा थियो नि त एक त्योभित्र त्योभित्र पक्कै पनि केही चिज छ बत्ती कहाँ गइराखेको थियो कसले प्रयोग गरिराखेका थियो त्यो त छ त्यो त रेकर्डमा छ जनतालाई पनि त्यो त रेकर्डमा त्यो त रेकर्डमै छ त्यही त्यो त रेकर्डमै देखिन्छ मैले त्यसको एउटा विस्तृत रिपोर्टमा आएको छु भोलि रिपोर्ट सार्वजनिक गरौँला त्यो रिपोर्टमा छँदै रिपोर्टमा आउने छ नै तर त्यसको व्यवस्थापनको कुरा भत्किएका बिग्रेका संरचनाहरूमा लथालिङ्ग बनाएपछि लिकेज त हुन्छ नि बत्ती त प्रसारण हुँदैन ट्रान्सफर्मरहरूको अवस्था गए गुर्जीको भयो भने त्यसले त बत्ती प्रवाह गर्न सक्दैन त तमाम प्राविधिक रूपले पनि त्यसलाई मरम्मत समार गर्ने क्षेत्रमा पनि लापरवाही थियो भएको विद्युतलाई वितरण गर्ने कुरामा पनि लापरवाही थियो भन्ने कुरो त अलि पुष्टि गर्छ यो कुरालाई सच्याउने क्रममा र काम गर्नु हुँदैन भन्ने प्रवृत्तिलाई काम गर्नुपर्छ भन्ने रूपमा अगाडि लैजाने क्रममा यो भएको उपलब्धि हो लोड म्यानेजमेन्टको कुरा हो कुलमान घिसिङ जीलाई मैले जो टार्गेट दिएको थिएँ तपाईँले सेटिङको लागि अन्त गर्नको लागि तपाईँले सुधार गर्नुपर्ने मर्मत गर्नुपर्ने सबै कुराहरू गर्नुहोस् मैले उहाँलाई रात राति पनि म मा, मतलब एघार बजेसम्म म मा, मैले उहाँलाई फोन गर्ने गर्छु र कहाँ हुनुहुन्छ तपाईँ फलाना सब स्टेसनमा मैले फोन राति राति म फोन गर्ने गर्छु र त्यो कुरा गरेर नेतृत्वलाई नै फिल्डमा मैले खटाएको म आफै खटेको छु र नेतृत्वलाई खटाएको छु खटाइसकेपछि अरू सबै खट्नु बाध्य हुने भयो होइन कार्यकारी निर्देशक गएको छ मन्त्री नै गएको छ भनेर सबै जानु पऱ्यो नि त त्यसले गर्दाखेरि पनि एउटा उत्साह पनि आयो र काम गर्नुपर्छ भन्ने मान्यता स्थापित भएर त्यसलाई टिमले अहिले तपाईँलाई साथ दिइरहेको छ व्यवस्थापन व्यवस्थापनलाई राम्रो गर्दाखेरि नै यो सम्भव भएको अब अलिकति तपाईँले अघि ढल्केवर प्रसारण लाइनको कुरा गर्दै हुनुहुन्थ्यो दुई देशीय प्रसारण लाइन हो त्यो र त्यसले नेपालको लोड सेडिङ मुक्त गर्ने स लगायत नेपालले उत्पादन गरेको विद्युत बिक्री गर्नको लागि पनि त्यो एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा चाहिँ स्थापित हुनेछ चा। त्यहाँको काम गराइको ढिला सुस्तीको कारणले पनि धेरै कुराहरू चाहिँ काम भइरहेको रहेछ भन्ने कुराहरू आएका छन् तथ्य के थियो तथ्य के थियो त्यो त्यति स्थगित जस्तो अवस्थामा थियो त्यसको त्यसलाई बनाउनेतिर नभएर त्यसको विकल्पमा अर्कै अर्कै खालको ल्याउने भन्ने उद्देश्य चाहिँ त्यसलाई स्थगित गरेर अर्को उद्देश्यमा लागिरहेको मैले पाएँ म मन्त्री भएकै तिन तेस्रो दिनमा म त्यहाँ पुगेँ मैले त्यहीँ सम्बन्धी कन्ट्र्याक्टरलाई बोलाएँ तत्कालीन एनएका कार्यकारीलाई मैले त्यहीँ बोलाएँ त्यसपछि अर्को कन्सल्टेन्टलाई बोलाएर समस्या के हो कहाँनिर समस्या छ कसको समस्या कति हो भनेर मैले त्यहीँ पहिचान गरेँ एनएएको तर्फबाट भएको समस्या मैले त्यहीँ हल गरिदिने प्रतिबद्ध गरेँ तत्कालै हल गरिदिने अब कन्ट्र्याक्टरको तर्फबाट भएका समस्याहरू के हुन् कसरी हल गर्नुपर्छ भनेर मैले त्यहीँ उनीहरूलाई त्यसको सोल्युसन मागेँ र यसरी गर्दाखेरि त्यहीँ एउटा एग्रिमेन्ट गराएर यसलाई काम सुरु गर्नुपर्छ भनेर प्रतिबद्धतासहित गएपछि अहिले त द्रुत गतिमा चौबिस घन्टा काम हुन्छ त्यहाँ दुई सिफ्टमा काम हुन्छ चौबिस घन्टा काम चलिरहेको छ र अत्यन्त उत्साहजनक ढङ्गले भइरहेको छ मैले दिएको लक्ष्य त डिसेम्बर महिनाभरि हो डिसेम्बर महिनाभरिमा सक्नुपर्छ भनेर मैले भनेको छु सायद त्यहाँको पूर्वाधार निर्माण त सकिन्छ होला केही बाहिरबाट ल्याउने सामानहरूले के गर्छ भन्ने प्रश्न छ मैले सक्नुपर्छ भनेको छु अहिलेसम्म मैले दिएको समय डिसेम्बर हो म डिसेम्बर को अब अन्तसम्ममा त्यसको म प्रगति हेर्न एकपल्ट पुग्छु फेरि र त्यो कुरा ढल्केभरको मात्रै कुरा थिएन देशभरिका धेरै प्रसारण लाइनहरूको कुरा सविशनको कुराहरू कतिपय पावर हाउसकै कुराहरूको पनि समस्या थियो र त्यसलाई अगाडि बढाउनका लागि सबै लथालिङ्ग भएका प्रोजेक्टहरूलाई अगाडि बढाउन मैले निर्देशन दिएको छु कडाइ गरेको छु त्यसको आधारमा अहिले सबैतिर गति आएको छ वर्षौँदेखि अल्पत्र परेको थियो तर ताब्लेजोङको विद्युत होइन ताब्लेजुङको मलाई डेलिगेसन आए अल्पता छ भन्यो मैले त्यहाँ रात दिन काम गर्न आएर बत्ती त्यहाँ बाल्न सफल भइएको छ अन्य अन्य क्षेत्रहरूको पनि अब त्यो कुरा गर्दाखेरि चाहिँ अबको एक वर्षभित्र कति जति विद्युत हाम्रो मेन ग्रिडमा जोडिने सम्भावना छ होइन अब असारसम्म आउँदाखेरि एक सय पचहत्तर मेगावाट आउँछ भन्ने अनुमान अहिले गरिएको छ असार महिनासम्ममा र त्यो कामको गतिमा भर पर्छ त्यसले मात्रै त तपाईँलाई यो लोड सेडिङ कम गराउँदै जाने तपाईँको योजनालाई त्यस कारण अरू दुई वर्षभित्र अरू, अरू थप हजारदेखि पन्ध्र सय मेगावाट जोड्नुपर्छ भन्ने लक्ष्य राखिएको छ अहिले त्यति जोडिसक्नुपर्छ भएका कामहरूलाई अलिक थप मद्दत पुर्याएर अगाडि बढाउनुपर्छ भनेर हामी लागिरहेका छौँ अब प्राधिकरणबाट पनि अगाडि बढेका प्रयोजनाहरू जस्तो चमेलिया सबै अस्तव्यस्त थियो अहिले अहिले तत्काल त्यहाँ पनि त्यही त्यही ढङ्गले मन्त्रालयमा बोलाएर त्यहीँ फेरि अर्को नयाँ कमिटमेन्ट गराएर काम गर्दाखेरि अहिले करिब पचास साठी मिटर के अरे स्क्युजिङ भएको टनल निर्माण भइसकेको छ काम तीव्र गतिमा अगाडि बढेको छ कुलेखानीको uh, थर्डको पनि समस्या त्यस्तै थियो त्यसलाई पनि काम अगाडि बढाउने निर्देशन गरिएको छ त्रिशुली ए लगायतका अरू परियोजनाहरू थिए ती कुराहरूलाई पनि अगाडि बढ्ने गरी निर्णयहरू भएका छन् र ती यी यी परियोजनालाई छिटो छिटो बढाउने र तामाङको सिउ कामलाई पनि अझ झन् छिटो गरेर त्यसको समयलाई छिटो अगाडि ल्यायो भने त्यसबाट आउने कुराले अनि हाम्रो लोड सेडिङलाई अन्त गर्नमा ठुलो मद्दत पुर्याउँछ यहाँ यसपटक के देखियो भने प्राय यस्ता खालका निर्णयहरू कामहरू हुँदाखेरि चाहिँ मन्त्रीले पहिला यसको चर्चा गर्ने जस लिने खालको देखिन्थ्यो यसपटक चाहिँ मन्त्री पछाडि बसेर कार्यकारी निर्देशक कुलमान घिसिङले यो चाहिँ से, लोड सेडिङ अन्त्य गराउनु भयो उहाँले यसरी काम गर्नुभयो भन्ने कुराहरू बढी प्रकाशमा आए त्यति बेला चाहिँ तपाईँलाई मैले जसलाई जिम्मे जिम्मेवारी दिए थिएँ जस जसप्रति मैले विश्वास गरेको थिएँ त्यो मान्छे काबिल रहेछ योग्यतम रहेछ उसले पुष्टि गऱ्यो भन्ने लाग्यो कि होइन यसको जस कहीँ न कहीँ राजनीतिक रूपमा मैले प्राप्त गर्नुपर्थ्यो त्यो चाहिँ प्राप्त गर्न सकिनँ भन्ने लाग्यो यो जस लिने र नलिने कुरा होइन यो कुरा कसरी सम्भव हो जनताले त बुझिहाल्छ आफै बुझिहाल्छ नि होइन मैले दायाँ हातले काम गरेँ कि बायाँ हातले काम गरेँ मेरै हातले काम गर्दाखेरि त्यो कसले गर्यो कुलमान घिसिम मेरो एउटा दायाँ हात हो अर्को मेरो बायाँ हात हो भन्दा मेरा दायाँ र बायाँ हातले गरेका काम भनेको कसले गरेको त्यो मैले प्रचार गर्नुपर्ने भन्नुपर्ने मलाई जस माग्नुपर्ने विषय होइन त्यो जरुरी पनि छैन यो कुरा जस लिनुपर्ने के जरुरी छ मुख्य कुरा जनताको समस्यालाई समाधान गर्न के हदसम्म हामीले एउटा प्रयत्न गऱ्यौँ होइन त्यो त जनताले आफै बुझ्ने कुरा हो हा। दायाँ हातले गरेको हो मेरो दायाँ हात र मेरो बायाँ हात भन्नु पर्दैन त्यसो रहेछ कुलमानजीले गर्नुभयो कुलमानजीलाई गर्ने वातावरण निर्देशन होइन त्यसको टार्गेट कसले दियो त्यो सतै स्पष्ट कुरा हो भनिराख्नुपर्ने होइन त्यहाँ आएर के अरे कुलमानजीले गरेको होइन भनेर कुलमानजीले गरेको हो म आफै भन्छु कुलमानजीले गरेको किन मैले उहाँलाई टार्गेट दिएँ तपाईँले यो कुरा गर्नुहोस् सुधार गर्नुहोस् मर्मत गर्नुहोस् लोड व्यवस्थापन गर्नुहोस् र लोड सेडिङलाई काठमाडौँ अन्त्य गर्नुहोस् देशभरि घटाउनुहोस् भनेर मैले टार्गेट दिएको छु दसैँ दसैँ अगाडि दसैँमा दसैँ उज्यालो बनाउनुहोस् भनेर मैले बोलाएर उहाँलाई भने दसैँ उज्यालो बनाउनुहोस् कुनै पनि शर्तमा भने मैले प्राविधिक प्राविधिकको तपाईँलाई थाहा छ मलाई थाहा छैन तपाईँले गर्ने हो दसैँ उज्यालो बनाउनुहोस् भने उहाँले आएर मलाई रिपोर्ट गर्नु मैले दसैँ उज्यालो बनाएँ भन्नुभयो मैले फोन गर्थेँ राति राति कहाँ भने म सब स्ट्रियमा छु यहाँ बिग्रिएर बनाउँदैछु भनिराख्नु भएको थियो होइन मैले त्यहाँ र छठ उज्यालो बनाउनुहोस् भने होइन ल अब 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 अभ्यास त गरियो नि अभ्यासपछि अब यो लोड सेडिङ नै हामी कम गर्न सक्ने रहेछ नि त लोड सेडिङ काठमाडौँमा अन्त्य गरौँ र अन्त पनि त्यसलाई घटाउँ त्यो त्यो लोड व्यवस्थापन गर्नुहोस् र जनतालाई भन्नुहोस् भने मैले उहाँले त्यो कुरा गर्नुभयो भन्दा त्यो कुरा मैले नै भन्नुपर्छ भन्ने मलाई लाग्दैन त्यो श्रेय मैले नै लिनु त्यो के अरे कुलमानजीले लिएको श्रेय कसको हो त्यो मेरै हो नि सरकारकै हो नि मैले गरेको कुरा कसको हो प्रधानमन्त्रीकै होला नि सही कुरा देशकै होला नि व्यक्तिगत केही मन्त्रीजी हामीले पढ्दै आयौँ घोक्दै आयौँ त्रियासी हजार मेगावाटको सपना हामीलाई देखाउँदै आइयो होइन तपाईँ मन्त्री भएर त्यहाँको सबै कुरा बुझिसकेपछि चाहिँ वास्तविक रूपमा हाम्रो क्षमता कति रहेछ र हामीले अहिले तपाईँले जुन गतिमा काम गरिरहनु भएको छ र जुन खालको टिम तपाईँले बनाउनु भएको छ पाउनु भएको छ यदि यो टिमले यही ढङ्गले भोलि तपाईँ मन्त्री रहे पनि नरहे पनि आउने नयाँ आउने मन्त्रीले यही ढङ्गले काम अगाडि बढाउन खोज्यो चाह्यो भने नेपालले कति वर्षपछि हामी अन्धकार मुक्त भएर हाम्रो बत्ती बेच्न थालौँला होइन अब हाम्रो अन्धकार मुक्त हुन धेरै समय लाग्दैन किन ग्रामीण क्षेत्रमा अझ एक चौथाइ भूभाग हाम्रो विद्युतीकरण भएको छैन पैसा दिए अहिले अर्थ मन्त्रालय पैसा दिने हो भने त म यही वर्ष नै त्यो कुरा पुरा गरिदिन सक्छु पैसाको समस्या हो है पैसा पायो भने विद्युतीकरणको पर, लाइन प्रसारण लाइनहरू गर्ने कुरा एक वर्षभित्रै गर्न सकिन्छ त्यो कुरा बाँकी भूभागमा त्यो म जिम्मा लिन सक्छु अब पैसा नपाए त पैसा पैसा भिना गर्न सकिँदैन बजेटको समस्याको कुरा हो पहिलो कुरा अब हामीले दुई वर्षभित्र हाम्रो सम्पूर्ण रूपले लोड सेडिङ अन्त गर्न सकिन्छ मेरो आफ्नो दुई वर्षभित्र दुई वर्षभित्र नेपाल देशलाई मुक्त घोषणा गर्न सकिन्छ मु अहिले पनि दुई घन्टा मात्रै छ यो अवस्थामा दुई घन्टा मात्रै छ कहीँ पनि तपाईँले सोध्नुहोस् दुई घन्टाभन्दा बढी छैन लोड सेडिङ भएको ठाउँमा पनि सबैतिर मुक्त जस्तै छ अहिले उद्योगहरूले बिस घन्टा विद्युत पाइराखेको छ जबकि पैसा हालेर पनि उहाँहरूले हिँड्छ पैसा हालेर पनि सोह्र घन्टा पाउनुहुन्थ्यो धेरै पैसा लगानी गरेर तर अहिले नि शुल्क उहाँले पैसा त यता तिर्ने त वैधानिकले तिर्ने छ नि शुल्क बिस घन्टा पाइराख्नु भएको छ चाहिँ जुन खाल्नेट राखेर व्यवस्थापन गरिरहनु परेको थियो त्यो आज कम भएको छ त्यस त्यो कम मात्रै होइन अर्को बत्ती नै पनि उहाँलाई मेहनत गर्नु पर्थ्यो अहिले पर्दैन अहिले बिस घन्टा पनि त्यो उहाँले के गर्नुहुन्थ्यो अरू के अरे बिस घन्टा भएको छ भन्दाखेरि लोड सेडिङको कुरा देशभरि नै भन्यो भने एकाध ठाउँमा तिन घन्टा जस्तो पनि छ दुई घन्टा जस्तो पनि छ कहीँ आधा घन्टा छ हामीले भएसम्म त्यसलाई लोड व्यवस्थापन हामीले गरेका छौँ त्यसलाई घटाउँदै लैजान सकिन्छ त देशको एक चौथाइ भूभाग जो बाँकी छ प्रसारण लाइनहरू पुर्याउन त्यो पुर्याउने कुरा मा यदि पैसा हुने हो भने त्यो पनि अभियानको रूपमा एक वर्ष गर्न सकिन्छ सबस्ट्यान्डर बनाउने कुराहरू पनि साना सबस्ट्यान्डर एक वर्षभित्र बनाउन सकिन्छ त्यो ठुलो कुरा हो होइन हामीलाई पैसाको समस्या हो हुन त त्यसमा पैसा खर्च हुँदैन भन्छन् पैसा मलाई दियो भने म खर्च गरिदिन्छु म तयार छु खर्च गर्न मैले पाउनु पऱ्यो मैले पाएँ भने म खर्च गर्छु त्यस कारणले हाम्रो लोड सेडिङ मुक्त गर्न बिक्री गर्ने कुराको लागि त मैले अहिले नयाँ जो प्लान बनाएको छु जो विद्युत एउटा बुद्धि कार्ययोजना बनाएको छु अब सबै ठुला जलाशयुक्त आयोजनाहरू हामी निर्माण गर्ने एउटा अभियान सुरु गर्दैछौँ र मैले पचासदेखि सय वर्षसम्मको नेपालको ऊर्जा समस्यालाई समाधान गर्ने गरी कार्ययोजना बनाएको छु र अगाडि बढ्दैछु म मन्त्री हुनु नहुनुसित सरकार छैन अब आउने मन्त्रीले त्यो कुरालाई कार्यान्वयन गर्नुपर्छ निरन्तरता दिनुपर्छ सरकार त निरन्तरता हुन्छ नि सरकार यहाँनिर के देख्यो भने तपाईँले पनि अनुभव गर्नुभएको होला सरकार बन्ने बित्तिकै मन्त्री बन्ने बित्तिकै तछाडो मछाड गरेर यति हजार मेगावाट चाहिँ बनाउँछु उति हजार मेगावाट बनाउँछु भनेर घोषणा गर्ने तर परिणाम त्यो मन्त्री सकेर कुर्सी सिङ्गराबाट बाहिरिँदै गर्दाखेरि उल्टो थप चाहिँ लोडसेडिङ जनतालाई बेहोरेर आएर चाहिँ निस्किने यो खालको परिपाटी हामीले थुप्रै भोक्यौँ देख्यौँ तपाईँले त्यसरी ठ्याक्कै यति हजार पुर्याउँछु भनेर घोषणा गरेको पनि देखिनँ तर काम गरेर जनतालाई त्यो खालको एउटा एउटा विश्वास दिलाउन मलाई मलाई तपाईँहरू जस्तै पत्रकार साथीहरूले आउने बित्तिकै कति घन्टा लोड सेडिङ गर्छस् भनेर सोध्नु भएको थियो मैले मैले मेरो कार्ययोजनाको पहिलो बुदामा लेखेको छु त्यसमा स्पष्ट कुरा के लेखेको छु भन्दाखेरि अहिले भएको वितरण प्रणालीमा भएको अस्तव्यस्तता अनियमितता समस्याहरूको सुधार गरेर जनतालाई अनुभूति हुने गरी लोड सेडिङबाट मुक्त गर्ने भन्ने मेरो लक्ष्य राखेको छु नम्बर एकमा मैले राखेको लक्ष्य हो म मन्त्री भएको केही हप्ता एक हप्तापछि मैले तयार गरेको यो कार्ययोजना हो मैले त्यो कुरा एक नम्बरमा राखेको छु मेरो टार्गेट त्यो थियो किनभने मैले त्यही टार्गेट गरेर आएको थिएँ पहिलो कुरा दोस्रो कुरा अब यति हजार मेगावाट उति हजार मेगावाट भनेर भन्नुभन्दा पनि हाम्रो नेपालको एउटा हिजो रसामा पर्ने एकजना विद्यार्थीले गरेको अध्ययनको आधारमा तिरासी हजार मेगावाट भनिरहेको अवस्था छ अहिले मेरो मन्त्रालय मेरो मैले हेर्ने अर्को ऊर्जा आयोग पनि छ ऊर्जा आयोगलाई मैले यसको डिटेल अध्ययनको लागि पनि मैले कार्ययोजना दिएको छु नदी बेसिन एउटा अध्ययनहरू गर्नको लागि पनि मैले कार्ययोजना दिएको छु सरकारको ठ्याक्कै छैन छैन सरकारको सरकारले त्यसैलाई मान्दिया छ एउटा विद्यार्थीले गरेको अध्ययनलाई मानेको छ सरकारले आफ्नो तर्फबाट वास्तविक अध्ययन भएको छैन त्यो वास्तविक अध्ययनको लागि पनि मैले अहिले योजना काम अगाडि बढाएको छु नम्बर एक दोस्रो कुरा अहिले सम्भावना त्यही हो त्योभन्दा धेरै बढी छ नेपालमा त्यो तिरासी हजारभन्दा धेरै बढी छ मेरो अनुमान त्यस्तो छ तर अध्ययन भइराख्या छ एउटा कुरा दोस्रो कुरा के हो भने हामीले अहिले धेरै योजनाहरू हल्ला गर्ने भन्दा पनि त्यसलाई कसरी बनाउन सकिन्छ भन्दा पश्चिम सेती पश्चिम सेती एउटा प्रोजेक्ट छ त्यो कतै हराएको छ म त्यसलाई खोज्दैछु र छिटो काम कसरी अगाडि बढाउने भन्ने म लागिराखेको छु न तिला क तिला कर्णालीमाथि तयारी भइरहेको अवस्था छ त्यो पनि अलमल छ लगानीकर्ता आदि त केही समस्यालाई प्राइभेट एउटा कम्पनीको नाममा छ त्यसलाई छिटो अगाडि बढाउन म ताकिता गरिरहेको छु छुट्टी नर्सिङ गार्डहरूको परियोजना छ त्यसलाई छिटोभन्दा छिटो सर्वे सकेर छिटो कन्स्ट्रक्सनमा लैजानको लागि मैले लागिरहेको छु शारदा भन्ने सल्यानमा एउटा परियोजना छ नब्बे मेगाहरूको छ त्यसलाई अगाडि बढाउन म प्रयत्न गरिरहेको छु त्यसै गरी अर्को उत्तर गङ्गा छ माडी छ यता आएर नौमुरे छ बुढी के अरे पश्चिममा बुढी गङ्गा छ लगायतका यी योजनाहरू पश्चिममा छन् त्यसै गरी हाम्रो मतलब गोर्खा र धादिङमा बुढी गण्डकी छ होइन यहाँ यता आउँदाखेरि सुनकोशी वान टू थ्री छन् सप्तकोशी छ तमोर छ के अरे अर्को अरुण छ यी परियोजनाहरूलाई अब एनए र सरकारको नयाँ कम्पनी मार्फत अब एउटा अगाडि बढ्ने गरी एउटा परियोजना अगाडि बढाइ मतलब कार्यान्वयन अगाडि गरिनेछ सँगसँगै यसको लागि आवश्यक पूर्वाधार प्रसारण लाइनहरू छैनन् ठुला हाइवे प्रसारण लाइनको हाइवे निर्माण गर्ने योजनाहरू अगाडि बढाइएको छ त यो कुरालाई यो कुराले हामीले यदि यदि पाँच वर्ष पाँच वर्ष यही गतिमा काम गर्ने हो भने नेपालको विद्युत नेपालले धेरै विद्युत नेपालमा दसौँ दस हजार मेगावाट विद्युतहरू नेपालमै खपत गर्ने अवस्था सिर्जना गर्न सक्छ हामी खपत गर्छौँ र यसलाई हामी बेचेर हाम्रो विद्युतसँग डबर सार्ने हामी बेचाउन सक्छ बेच्न सक्छौँ र मुख्य कुरा त बिक्री गर्ने पनि नेपालमै पनि दस हजार मेगावाट अहिले पनि चाहिन्छ भन्ने मेरो मान्यता छ यहाँ त के छ चाहिँदैन पन्ध्र सय मेगावटले हुन्छ भन्ने अहिलेको डाटा छ त्यो गलत डाटा हामी अधिकतम विद्युतमा निर्भर भएर हाम्रा अरू खालका हामी जुन पर निर्भर भइरहेका छौँ ती क्षेत्रहरू कटौती गरेर ऊर्जाको क्षेत्रमा चाहिँ हामी निर्भर हुन हुन्छ नेपालमा सानो उदाहरण भनौँ अस्ति काठमाडौँको मुख्य व्यवसायहरूलाई मैले बोलाएको थिएँ विद्यालय होटेल स्कुल लगायतका सबै सञ्चालकहरूलाई मैले बोलाएको थिएँ र उहाँहरूले भन्नुभएको यो लोडसेडिङ अन्त हुँदाखेरि उहाँहरूलाई लाखौँ फाइदा भइसक्यो भन्नुभयो हामी ठुलो घाटाबाट हामी धेरै फाइदामा आइसक्यौँ हाम्रो पर्यटक बढिसक्यो हाम्रो उद्योग विस्तार गर्दैछौँ हामी दुई चार सय मान्छेहरू काममा मजदुरी थप्दैछौँ शान्ति सुरक्षामा हामीलाई धेरै सुधार भयो भने एउटा सानो कुराले यति ठुलो परिवर्तन हुँदो रहेछ नि त होइन उहाँहरूले भनेको डाटा हो चाहिँ पन्ध्र बिस अरब पन्ध्र बिस अरब तेलको मतलब कटौती भयो तेल आयात गर्ने घट्यो भनेर उहाँहरूले राख्नुभएको थियो उहाँहरूले पेस गरेको डाटा हो त्यो सबै कुराले चाहिँ एउटा निष्कर्षमा हामी पुग्न सक्छौँ कि कतै न कतै एउटा इमान्दार ढङ्गले काम गर्ने हो भने परिणामहरू चाहिँ क्रमशः देखाउन सकिने रहेछ चाहिँ सकिन्छ सकिन्छ त्यो सकिन्छ र सम्भव छ नेपाल जस्तो सम्भावनाको देश अब अरू छैन नेपाल नै ठुलो सम्भावनाको देश हो हामीले नेपाललाई धनी बनाउन धेरै समय लाग्दैन वर्षौँ कुर्नु पर्दैन दस वर्ष काफी छ हाम्रो लागि दस वर्ष नेपालमा एउटा गतिमा काम गर्न यदि पाउने हो र सक्ने हो भने नेपाल सम्पन्न हुन्छ हस् धन्यवाद मन्त्रीज्यू मन्त्रीज्यू आज तपाईँले समय दिनुभयो र सँगसँगै एउटा उत्साहजनक खबर तपाईँले सञ्चार गर्नुभएको छ आम जनतामा केही न केही के चाह्यो भने हुँदो रहेछ परिवर्तन सम्भव रहेछ भन्ने कुरा पनि तपाईँले देखाउनु भएको छ तपाईँको कार्यकालमा यो अझ तीव्र गतिले अगाडि जाओस् र खास गरिकन विद्युत क्षेत्रमा देखिएका आफ्नो स्वार्थ मात्रै स्वार्थको रोटी मात्रै सेक्न पल्केकाहरू निरुत्साहित बनु तपाईँको कार्यकालको सफलताको कामना गर्न धन्यवाद धन्यवाद आदरणीय दर्शन पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ हाम्रो निर्धारित समय सकिएको छ हामी सबैजना बिदा चाहन्छौँ नमस्कार